नमस्कार आदरणीय दर्शकबिनी यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन फरक भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु आज अलि फरक विषयलाई उठान गर्ने क्रममा चाहिँ हामीसँग हुनुहुन्छ युनिक तथा अल्पसंख्यक समुदायकी मोडल मसँग सुनमाया दोङ हुनुहुन्छ पहिला त उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ नमस्ते नमस्ते भन्छु म हजुर आराम हुनुहुन्छ नि आरामै छु हजुर कतिको खुसी हुनुहुन्छ अहिले त तपाईँहरूको विवाह दर्ताको कुरा पनि आइरहेको छ होइन जुन भनौँ न सदनमा पनि उठिरहेको छ यसलाई कसरी लिनुहुन्छ खुसी चाहिँ एकदमै खुसी लागिरहेको छ हामीलाई होइन हामीलाई भन्दा म मेरो अब समुदायको साथीहरू सबैले होइन तेस्रो लिङ्गी समलिङ्गीहरू चाहिँ एकदमै खुसी अब यो अब के भन्दाखेरि हाम्रो नेपालको कानुनले चाहिँ अब बिहा गरी बस्नु पाउँछ भन्ने चाहिँ छाप चाहिँ अब ठोक्नु भएको छ हजुर अदालतदेखि अनि त्यसैले खुसी चाहिँ भइरहेको छु हजुर सर्वोच्च अदालतले पनि आदेश जारी गरिसकेको छ होइन हजुर हजुर कस्तो महसुस हुँदो रहेछ एउटा विवाह गर्न पाउँछु है अब मैले पनि हामीले पनि विवाह गर्न पाउँछौँ है भनेर चाहिँ कतिको खुसी हुनुहुन्छ यसमा त एकदमै खुसी किन भन्दाखेरि अब धेरै म जस्तै साथीहरू धेरै छन् अब कति रिलेसनमा बसिरहेको हुन्छन् अब आफ्नो जीवन साथीलाई मनमिल्ने साथीलाई चाहिँ मेरो चाहिँ यो साथी छ है भनेर बाहिर देखाउन नपाउँथ्यो चाहिँ एकदम दुःख लागिरहेको हुन्छ नि त नि हजुर हजुर त्यसो भए संविधानमा पनि लेखिएको छ कि जसले जससँग पनि विवाह गर्न पाउँछ है भनेर चाहिँ लेखिएको छ यही आधारलाई मानेर चाहिँ तपाईँहरूले पनि हामीले पनि विवाह गर्न पाउँछौँ है पाउनुपर्छ है भनेर चाहिँ आवाज उठाइराख्नुपर्छ धेरै अगाडिदेखि नै आवाज उठाइराख्नु भएको थियो नि होइन हजुर हजुर धेरै अगाडिदेखि अब भइसक्यो 1500 वर्षै भइसक्यो अरे हजुर अनि आवाज उठाइरहेको अनि खै यसपालि चाहिँ 80 सालमा चाहिँ त्यस्तै भयो भनौँ न अब के भन्छ अब सरकारले अब हामीलाई पनि अब तेस्रो लिङ्गीहरू पनि बाँच्ने अधिकार दिएको जस्तो लाग्छ मलाई चाहिँ त्यो मान्यता चाहिँ दिएको छ मान्यता चाहिँ दिएको छ तर अब यसमा चाहिँ अब जो साथीहरू हुनुहुन्छ नि म जस्तै व्यक्तिहरू तेस्रो लिङ्गी व्यक्तिहरू हुनुहुन्छ नि अब सबैजनाले अब आफ्नो के भन्छ आफ्नो मन मिल्ने साथीहरूसँग चाहिँ बिहा गरेर बस्नु पाउँदाखेरि चाहिँ अब बाहिर लिएर देखाउनु पाउँदाखेरि चाहिँ अनि एकदमै खुसी लाग्छ है मलाई देखाउनु सक्नु पऱ्यो तर है हजुर त्यस्तै खालको हजुर कति त विभेद पनि आएको छ अब भनौँ न विवाह गर्न हुन्न यो चाहिँ प्रकृतिले दिएको होइन अप्राकृतिक हो भनेर पनि भनेका छन् होइन यसलाई कसरी लिनुहुन्छ अब यो चाहिँ के हो भनेदेखि अब यो मान्छेले बनेर बनेको चिज हो नि यो एउटा यो चिज चाहिँ प्रकृतिले दिएकै हो कि प्रकृतिले हजुर हजुर प्रकृतिले दिएको चिज हो मान्छेले अब यो चाहिँ तिमी चाहिँ यस्तो भन है भन्दाखेरि ला भन्ने जस्तो त्यस्तो खालको मान्छेले बनाएर भएको चिज होइन नि यो चाहिँ अब यो चाहिँ अब भगवान्देखि चलेको रहेछ प्रकृतिले दिएको चिज रहेछ अनि त्यसले गर्दाखेरि हामी जस्तो म जस्तो व्यक्तिले पनि म जस्तो तेस्रो लिङ्गी व्यक्तिहरू पनि आफ्नो मन मिल्ने केटाहरूसँग बस्नु पाउँदाखेरि चाहिँ बस्नु पाउनु पऱ्यो बिहा गरेर बस्नु पाउनु पऱ्यो अब जस्तै अब केटाले अब यो मेरो श्रीमती हो भनेर देखाएको जस्तो केटीले यो मेरो श्रीमान हो भनेर देखाएको जस्तो हामीले पनि देखाउनु पाउनु पऱ्यो हामी पनि मन मिल्ने व्यक्तिसँग बस्नु पाउनु पऱ्यो कि हजुर हजुर तर कति व्यक्तिहरूलाई चाहिँ थाहै छैन नि त होइन जस्तै यसरी चाहिँ विवाह पनि गर्छन् है भनेर चाहिँ कतिले त अहिले भनौँ न यो विवाह चाहिँ मान्यता दिने छैनौँ हामीले यो विवाहलाई चाहिँ मान्यता दिने छैनौँ यो हुँदै हुँदैन यो चाहिँ किन रहेछ नबुझेर हो कि या बुझ्न नसक्नु भएको भएर के हो यो चाहिँ अब यो बिहा चाहिँ अब यस्तो चिज चाहिँ हुन्छ भएको रहेछ यहाँ अब धरती लोकमा यो चाहिँ भइरहेको चिजले गर्दाखेरि यो मान्छेले बनाएको चिज होइन अब प्रकृतिले दिएको चिज हो यसमा चाहिँ हुनुपर्छ जसलाई मन पर्यो अब उहाँसँग चाहिँ दिल खोलेर बस्नु पाउनुपर्ने यस्तो चाहिँ हुनुपर्छ हजुर यो चाहिँ नेपालमा मात्रै छ कि अन्य बाहिर देशमा त पहिलेदेखि नै मान्यता दिएको छ भन्ने पनि हामीले सुनेका छौँ होइन नेपालमा चाहिँ अहिले भर्खरै अहिले चाहिँ दिन थालिएको हो जस्तो लाग्यो कि के हो नि अब हाम्रो नेपालमा अब यस्तो छैन अब किन भन्दाखेरि पहिला त कोही पनि थिएन यो तेस्रो लिङ्गी समलिङ्गी भन्नेहरूको त्यति थिएन अनि अहिले पछि आएर त्यतिखेर चाहिँ अलिकति डर लाग्यो नि त मान्छेहरूलाई म चाहिँ यस्तो व्यक्ति है भनेर खोलेर आउनु बाहिर आउनलाई डर लाग्यो अब चाहिँ हामीलाई अब समयअनुसार चल्दाखेरि हामीलाई चाहिँ अब यसरी बाहिर आउनु पऱ्यो हामी बाहिर आउनु सक्यो अनि एउटा हाम्रो चाहिँ त्यो ब्लु डायमन्ड सोसाइटी भन्ने संस्था खोलेपछि चाहिँ हामी यसरी बाहिर निस्किनु पायो अनि यो चाहिँ भएकै चिज हो अब हामीले अब यो चाहिँ नेपालमा हाम्रो यस्तो कानुन पनि पाउनै पर्छ जोसँग मन पऱ्यो उहीसँग बिहा गरेर तेस्रो लिङ्गीहरूलाई जोसँग मन पऱ्यो आफ्नो जीवनसाथी अगाडि लिएर देखाउन सक्ने अब यस्तो चाहिँ हुनु पऱ्यो हजुर
जस खुशी हुनुहुन्छ आफ्नो जीवन साथी आफ्नो पार्टनर ल मैले चाहिँ पार्टनरलाई चाहिँ विवाहको रूपमा चाहिँ आफ्नो श्रीमानको रूपमा अथवा श्रीमतीको रूपमा चाहिँ पाउने छु अब पाइ सक्ने छु भन्ने जस्तो लाग्छ मलाई चाहिँ त्यो लाग्छ किन भन्दाखेरि अब सबै कति कतिपय साथीहरूले देखा बाहिर लिएर देखाउन सकेको छैन कति भित्र मनमा गुम्सिरहेको छ आफ्नै अब आफ्नो साथीलाई अब बाहिर लिएर मेरो चाहिँ यो है मेरो जीवनसाथी चाहिँ यो है भनेर देखाउन सकेको छैन नि त नि हजुर अब यो कानुन आएपछि चाहिँ अब हामीले अब खुलियाम देखाउन पाइयो खुलियाम देखाउन पाइयो पनि पाउस पनि अब जसले पनि हैन बिहा गरेर बस्नु पाउनु पर्छ यहाँ किन भन्दाखेरि अब केटाले केटी बिहा गरेर बस्नु बस्ने केटीले केटी के भन्छ केटा बिहा गरेर बस्नु पाउने जस्तो हैन हामी जस्तो म जस्तो तेस्रो लिङ्गी व्यक्तिहरू पनि मन पर्ने केटाहरूसँग बस्नु पाउनु पर्यो हजुर जस्तै केटाले केटीसँग बस्नु पाउने र केटीले केटासँग बस्नु पाउने छ भने तपाईहरुले चाहिँ किन नपाउने भन्ने कुरा हो हो त्यही नै हो नि हैन त्यही हो हामीले पनि बस्नु पाउनु पर्छ हाम्रो पनि अब हामीले पनि बस्नु पाउनु पर्छ हाम्रो पनि अब मन हो अब त्यस्तै गरेर घरजम गरेर बस्नु पाउनु पर्यो तर मनको धनी भएको केटाहरूसँग बस्नु पर्यो बस्नु पाउनु पर्यो मनको धनी भएको केटाहरू कोही छ भने आउनुहोस् हजुर हामी सबैलाई तपाईँहरूलाई अब उहाँहरूले जो तपाईँको पार्टनर हुनुहुन्छ होइन उहाँहरूले चाहिँ स्वीकारला त अथवा तपाईँको घर परिवार उहाँको घर परिवारलाई चाहिँ चिनाउने गर्नुहुन्छ होला त यो भनेको त अब किन भन्दाखेरि यो तेस्रो लिङ्गको भित्र चाहिँ त्यस्तै व्यक्ति पनि हुनुहुन्छ नि त नि केटाहरू त्यस्तै आउँछ नि त नि अब यो चाहिँ मेरो यस्तो साथी है भनेर अब देखाउन सक्ने अब मर्द केटाहरू पनि हुन्छ नि अब यो चाहिँ फेरि मर्द केटाहरू मात्रै गर्ने हो नि त यस्तो बिहेभियर हजुर कसरी चिन्नुहुन्छ तपाईँहरूले चाहिँ अब यो चाहिँ मेरो लाइकको छ है अथवा यो केटाले चाहिँ मलाई चाहिँ मन पराउँछ है भनेर चाहिँ कसरी थाहा हुन्छ तपाईँहरूलाई अब यो चाहिँ के हो भन्दाखेरि केटाहरू आफै आउँछ मन परेर मलाई चाहिँ तपाईँ कस्तो मन पऱ्यो भनेर आउँछ हजुर अनि अब त्यस्तो मन पऱ्यो भनेर आउँछ नि खोइ त्यतिकै अब ल परिहाल्छ नि अच्छा भोलि भन्दा भेट्दा भेट्दै नि त्यतिकै हो आटोमेटिक अब ल परेको अब भनौँ न होइन अब हजुर त्यस्तो खालको हुन्छ अनि त्यसपछि माया प्रेम बस्नु त होइन हजुर उहाँहरूले चाहिँ अब तपाईँ पनि रिलेसनसिपमा त हुनुहुन्छ होला अहिलेसम्म कसैसँग प्रेम त गर्नुभएकै होला होइन के छ छैन रिलेसनमा त जस प्रेममा चाहिँ हुनुहुन्थ्यो प्रेममा चाहिँ थियो अब प्रेम अब माया प्रेम भनेको अब परेपछि थाहा हुन्छ नि हजुर कसरी फेरि अहिले कसरी हुनुहुन्न फेरि सँगै हुनुहुन्न के कारण थियो खोइ अब यो प्रकृतिको नियम हो अब कसरी हो अब समयले गर्दाखेरि अब कसरी छुट्यो कसरी छुटेन अब यो कसरी हजुर सायद उहाँले खुल्न नचाहनु भएको हो कि अथवा तपाईँ उहाँहरूको घर परिवारलाई चाहिँ उहाँले जानकारी गराउन नपाउनु भएको हो कि अथवा नदिनु भएको हो कि खास के हो कारण भन्नै पर्दाखेरि अब जुन मेरो एउटा साथी थियो होइन हजुर अब उहाँ चाहिँ फेरि मर्द केटा है फेरि हजुर मर्द कोही देखेर नलचाउने न डराउने हजुर ठिक छ उहाँले चाहिँ मलाई सिङ्गर गरेर अब के भन्छ उहाँको घरसम्म लगेको छ हजुर फेरि घरसम्म लग्यो अहिले चाहिँ फेरि कसरी तपाईँहरू बिचमा चाहिँ सम्बन्ध भएन फेरि अलिकति खोइ कस्तो अब यो त अब कसरी के रहेछ खास अलिकति त्यस्तै समय आयो अलिकति छुटेर टाढै बस्नुपर्ने हजुर त्यस्तो भइदियो हजुर अब भनौँ न महिला भइसकेपछि आमा बन्छन् होइन बच्चा जन्माउने हुन्छन् तपाईँहरूको चाहिँ त्यो सायद नहोला पनि होइन त्यो अपेक्षा पनि गर्छन् पुरुषहरूले चाहिँ कति केटाहरूले चाहिँ त्यो पनि अपेक्षा गर्छन् सायद त्यो कारणले पनि मान्छेहरूले सम्बन्ध तोड्छन् त्यो त भएको होइन नि के हो खास अब यो चाहिँ होइन अब यो तेस्रो लिङ्गीहरूको बिचको बिहामा चाहिँ अब त्यो बच्चाको रहर गर्दैन अब बच्चा जन्मिन्छ जन्मिने अब एउटा महिला भयो बच्चा जन्मिनु अब बच्चा जन्मिने अब यसले गराउँला त्यसले गराउँला भन्ने त्यो चाहिँ हुँदैन अब दुईवटाकै मन मिलेपछि चाहिँ अब बच्चाको चाहना भनेको अलिकति हामी अब बच्चा जन्मिँदैन भनेर चाहिँ अब हामी त बच्चा जन्माउँदैनन् अनि एउटा रिलेसनमै बस्ने हो अनि त्यसपछि लास्टमा गएर अब ऊ के भन्छ केही पऱ्यो भने अब पछि लास्टको बाटो जिन्दगीको बाटो सोद्धाखेरि अनि पछि चाहिँ ऊ हो नि के अरे कोही कसैको अब बच्चाहरू लिएर एडप्ट गर्ने पुत्र पाल्ने त्यस्तो खालको हुन्छ हजुर कहिलेकाहीँ तपाईँलाई चाहिँ चाह हुन्छ कि हुन्न म पनि आमा बन्न पाएको भए हुन्थ्यो त्यस्तो चाह हुन्छ कि हुन्न त्यो त हुन्छ नै अलिकति हुन्छ मन कहिलेकाहीँ मन दुख्ने पीडा हुने म चाहिँ किन भइनँ आमा चाहिँ भन्ने त्यस्तो टाइपको हुन्छ कि हुन्न त्यो अलिकति मनमा त्यो हुन्छ तर अब हुँदैन त्यो चाहिँ अनि हामी चाहिँ त्यही हो अब कतिपय साथीहरूले त पुत्र पनि लिएर पालेको छन्
आफ्नो जिन्दगीमा अब साथीको लागि साथी चाहियो साथ चाहियो नि त नि के न केको लागि अनि त्यस्तो हुन्छ अब दुई जना मिलेपछि एउटा पुत्र लिएर दुई जना लिए दिने तर त्यो त समाजको लागि एकदम चुनौती भयो नि तपाईहरुको लागि त एकदम चुनौती हो नि त किन भन्दाखेरि एउटा महिलाले एउटा पुरुषले चाहिँ बच्चा चाहेकै हुन्छ खोजेकै हुन्छ हैन त्यो नहुनु आफ्नो ठाउँमा होला तर चाहेको चाहिँ हुन्छ हैन त्यो त तपाईहरुलाई चुनौती भयो नि त त्यो कसरी हेर्नुहुन्छ त्यसलाई चाहिँ अब यो भनेको चाहिँ अब त्यसलिङ्गसँग आउने पुरुषहरूले त्यति बच्चा चाहँदैन बिसन जस्तै हो कि एकदमै अब त्यस्तै अब दुईटाको मान मिलेपछि अब त्यसरी नै बस्ने अनि लास्टमा त्यही हो पुत्रले त पाल्ने जस्तो हो त्यही त हो नि हजुर अब तपाईँहरूले बढीले बढीको पार्टहरूलाई पनि चेन्ज गर्नुहुन्छ होइन देश विदेशमा गएर चाहिँ तपाईँहरूले बढीको आफ्नो शरीरलाई पनि चेन्ज गर्नुहुन्छ तर त्यो चिजलाई चाहिँ चेन्ज गर्ने त्यो आविष्कार नभएको हो कि खास के हो अब त्यही चिज चाहिँ अब कसरी चेन्ज गर्नु होइन अब त्यो चाहिँ कसै कसै साथीले कुनै कुनै साथीले चाहिँ चाहिएको हुन्छ हजुर त्यो अहिले हामीले देख्छौँ होइन धेरै चेन्जहरू गरेको देख्छौँ हामीले होइन शरीरको पार्टहरू चाहिँ त्यो तपाईँहरूले चाहिँ तपाईँले चाहिँ गर्नुभएको छ कि छैन त्यस्तो अब त्यस्तो चेन्ज भनेको त अब चेन्ज त गरेकै हो हजुर अब त्यो पनि दुई तिन किसिमको हुन्छ नि कसैको कुन किसिमले हुन्छ कुन किसिमले हुन्छ त्यही त्यस्तो हुन्छ यो चेन्ज गर्नै पर्छ भन्ने छ कि के लाग्छ तपाईँलाई चाहिँ यो चेन्ज गर्नुपर्छ भन्ने चाहिँ अलिकति अब छैन मलाई चाहिँ त्यो त्यस्तो चाहिँ होइन होइन तर मनमा चाहिँ त्यो फिलिङ्स हुनुपर्छ तर बनावट शरीरको बनावट चाहिँ हुनुहुन्न भन्ने लाग्छ कि के लाग्छ त्यही हो अब बनाउँदो शरीर भनेको अब त्यो देखाउटी बनाएको शरीर भइहाल्यो आफ्नो अब के भन्नु अब आफ्नो अङ्गलाई छेद विचेद बनाएर चाहिँ त्यो चाहिँ गर्नुहुन्न भन्ने चाहिँ लाग्छ त्यो गर्नुहुन्न अब आफूले कसले जे दिएको छ त्यही त्यही हुनुपर्छ हजुर मलाई चाहिँ त्यो लाग्छ अब कतिपय साथीहरूले अब कति धेरै खर्च गरेर चाहिँ बनाएर चाहिँ अङ्ग चाहिँ अब जस्तो प्रकृतिले दिएको छ त्यस्तै छ म चाहिँ होइन हजुर तर पनि हामीले देख्छौँ होइन समाजमा देख्छौँ पहिला चाहिँ भनौँ न एउटा समलिङ्गी पुरुष चाहिँ पहिला चाहिँ पुरै टोटल्ली केटाकै ड्रेसमा हुन्छ पछि गएर केटी रूप धारण गर्छन् होइन त्यो गर्न कतिको जायज छ त्यो गर्न उपयुक्त हो कि होइन के लाग्छ तपाईँलाई चाहिँ अब यो चाहिँ अब किन भन्दाखेरि यो कस्तरी हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा भित्र आत्मा चाहिँ यो बाहिरी शरीर चाहिँ सबै केटाको भयो अब तेस्रो लिङ्गे महिलाहरू पुरुषहरू भन्छन् मान्छेहरूले हजुर यसले गर्दा चाहिँ एउटा चाहिँ केटामा भयो एउटा चाहिँ केटीमा आयो हजुर एउटा चाहिँ अब के भन्छ जस्तै केटा भएर जन्म लियो सबै केटाकै हो नि त शरीर त हजुर अनि यो भित्रको आत्मा चाहिँ केटीको भइदियो कि हजुर अनि यो भित्रको आत्मा केटीको भएको कारणले चाहिँ अहिले बिस्तारै बिस्तारै चेन्ज गर्दै ल्याउनु भएको तपाईँले बाहिर पनि खुलाउनु भएको बाहिर यो अङ्गहरू अब यो शरीरहरू सबै अब कसरी उ गरेर हुन्छ हजुर अब लेडिज बनाउने हजुर त्यस्तै खालको कपाल पाल्ने त्यही माथि ड्रेसहरू पनि महिलाकै लगाउने पछि गएर चाहिँ त्यस्तो खालको चाहिँ त्यसरी नै हो त्यसरी नै आउने हो अब जुन अब म चाहिँ एउटा अब त्यस्तै अब छोरा मान्छे भएर जन्मेर अनि ऊ हुर्किँदाखेरि चाहिँ अब त्यो हाउभाउ त सबै बच्चैदेखि केटीकै आउँछ अनि बिचमा अब एउटा छोरा मान्छे जन्मिँदा छोरा थियो अनि बिचमा हुर्किएर आउँछ यही छोरी भइदियो अब यो चाहिँ अब मै भएको अनि एउटा चाहिँ अब एउटा केटी मान्छे हुन्छन् होइन अब उनी चाहिँ फेरि तिनीहरू चाहिँ फेरि केटी भएर जन्मेको हुन्छ नि त नि केटी भएर जन्मेर अनि हुर्किँदा चाहिँ फेरि केटा भयो कि अब यस्तो कारणको यस्तै कारणले आउँदो रहेछन् हजुर भित्र उहाँहरूको फेरि भित्र चाहिँ फेरि मर्द केटाको हुन्छ नि फेरि उहाँहरूको चाहिँ फेरि हजुर अनि शरीर केटीको भए पनि आँट चाहिँ केटाकै आउँछ कि मर्द केटाकै त्यस्तो खालको हजुर धेरै चुनौतीहरू पार गर्दै तपाईँ आउनुभयो होला होइन अब सुरुमा तपाईँहरूलाई त तपाईँलाई त अब केटाकै रूपमा हेरिन्थ्यो होला घर गाउँतिर पनि पछि एक्कासी तपाईँ चेन्ज हुँदाखेरि मान्छेहरूले कुरा नकाट्ने त थिएनन् होला पक्कै पनि कतिको कुरा काट्ने सुन्नु परेको थियो कामले तपाईँ अब यो कुरो त अब कति होइन अब कति अब यो त मान्छेले त राम्रो त भन्दै भन्दैन नि हजुर कसरी यस्तो भयो यिनीहरू यस्तो उस्तो भने नराम्रो दृष्टिले हेर्छ नि त नि हजुर त्यस्तो हो अब भए पनि म अब यसरी हिँड्दाखेरि अब एउटा नाच गानबाट होइन एउटा कलाकार भएर चाहिँ मैले चाहिँ जतात अलिकति हुनु त मलाई त कतिपय साथीहरूलाई धेरै गाह्रो पऱ्यो अरे यसरी आउनुलाई मलाई चाहिँ अलिकति खुल्ला जस्तो भयो किन भन्दाखेरि म चाहिँ त्यो कतै कार्यक्रम हुँदाखेरि जहाँ पनि नाच्नु जान्थेन नि अनि जहाँ पनि नाचेर हिँड्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ ओहो यो चाहिँ नाते मान्छे है भनेर चाहिँ
अनि त्यसरी चिन्थ्यो मलाई अनि अर्को साथीहरुले चाहिँ एकदमै अब उनीहरु नातो पनि नआउने अनि नातो नआउने मान्छे कसरी त्यहाँ भित्र के भन्छ समाजको अगाडि गएर नाच्नु अनि त्यस्तो त्यस्तो भयो के अब नातो आउनेलाई चाहिँ अलिक सजिलो हुँदो रहेछ अब नआउनेहरु चाहिँ अलिक गाह्रो भयो के बाहिर खोलेर आउनलाई त्यस्तो भयो के हजुर कतिपय व्यक्तिहरुले त खेलाउनको रूपमा पनि तपाईहरुलाई लिन्छन् भन्छन् हैन चलचित्र देखि लिएर हास्यको पात्रको रूपमा लिन्छन् पनि भन्छन् त्यसलाई चाहिँ कसरी लिनुहुन्छ अब यो त कलाकार लाइनमा भएको हैन त्यसरी नै लिन्छन् यहाँ भए पनि विदेशमा जस्तो के भन्छ इन्डियातिर जस्तो हैन नेपालमा अलिकति बाहिर आउने गाली उडाउने हैन अब त्यहाँ अब के त खिल्ली उठाउने अब त्यस्तै अब नाचिराख्दै यो पनि त्यस्तो त हो नि यो पनि उस्तो त हो नि त्यही त होला नि उही त होला नि भन्ने जस्तो त्यस्तो जस्तो हुन्छ नि कुराकानी त हजुर अब चाहिँ हामी अन्त्यमा पनि छौँ हैन जस्तै नागरिकताको कुराहरू पनि निस्किरहेको छ है नागरिकता चाहिँ तपाईले के को आधारमा बनाउनु भएको छ कस्तो खालको बनाउनु भएको छ अब यो नागरिकता चाहिँ अब त्यतिखेर चाहिँ कस्तो छ भन्दाखेरि नागरिकता बनाउँदा चाहिँ अब पुरुषकै रूपमा बनाउनु भएको थियो या के छ अब त्यो महिलाको रूपमा त पाएन अनि हामीले चाहिँ अब यो कपालहरू हाम्रो कपालहरू हुन्छ नि अनि यो कपाललाई लुगाएर चाहिँ यहाँ चाहिँ ढक्क टोपी लगाएर चाहिँ पुरुषकै रूपमा लिएको छु मैले चाहिँ त्यो बेलामा कतिको पीडा हुँदो रहेछ म एउटा महिला भएको कारणले भएर पनि मैले पुरुषको ड्रेस लगाएर चाहिँ खिच्नु परेको छ फोटो खिच्नु परेको छ मलाई पुरुषकै रूपमा चाहिँ उहाँले नागरिकता दिइराख्नु भएको छ कस्तो हुन्छ महसुस कस्तो अब त्यतिखेर त अब यस्तो थिएन अहिलेको जस्तो चलन थिएन अब सबै खोलेर आएको थिएन अनि त्यतिखेर चाहिँ त्यतिखेर मलाई के लागेन पुरुषकै रूपमा दियो हजुर कतिपय व्यक्तिहरूले चाहिँ हस्पिटल गयो भने पनि कपडाहरू सबै खोल्न लगाउने अनि त्यो स्वास्थ्य परीक्षण गर्न लगाउने अनि त्यसपछि प्रमाण खोज्ने यो पुरुषै हो कि महिला हो भनेर प्रमाण खोज्ने त्यस्तोहरू पनि धेरै देखिन्छन् कति साथीहरूले चाहिँ त्यस्तो परेको रहेछ मलाई चाहिँ त्यो परेको छैन हजुर त्यसको बारेमा चाहिँ के भन्नुहुन्छ यो कपडा खोल्नु जायज हो यो हस्पिटलहरूले तपाईँहरूको यो अङ्गहरू देखाउनु पर्ने यो के अब यो अङ्गै देखाउनु पर्ने त्यो डक्टर पनि कस्तो खालको होला अब एउटा मानव हो एउटा मानवको शरीर कस्तो हुन्छ त कसैको के उम्रेको हुँदैन होला कसैको सिङ उम्रेको हुँदैन होला अब त्यो हेर्ने अब यो चाहिँ म त्यो डक्टरलाई के भन्नु लाग्यो त्यो डक्टरै त्यस्तो अब उहाँलाई हेर्नु मन लाग्यो होला त्यही भएर हेऱ्यो होला कपडा खोलेर त्यस्तो त नहुन सक्छ नहुनु पर्ने अब भयो अरे कति साथीले त भएको छ अरे हजुर अनि त्यसले गर्दा मलाई चाहिँ परेको छैन है हजुर यदि तपाईँले पनि देखाउनु पऱ्यो भने के भन्नुहुन्छ ए अब देखाउनु पऱ्यो भने अब त्यस्तै ठाउँ हुनु त डक्टरहरूलाई अथवा हस्पिटलमा चाहिँ हस्पिटलमा ए अब यो अब आफ्नो शरीर अब कतै के भएको छ भने त त्यो चाहिँ देखाउनुपर्छ हुन्थ्यो हो देखाइदिने नि अब जे छ त्यही त हो नि अब जे छ त्यो अब डक्टरले के हेर्नु खोजेको अब त्यो देखिहाल्छ आफ्नो जियाङ्ग छ त्यो देखिहाल्छ नि हजुर त्यसो भए तपाईँ खुसी हुनुहुन्छ होइन म त खुसी छु अब किन के भन्दा किन भन्दाखेरि चाहिँ अब यो डक्टरले लुगा खोलेर त हुनु त उहाँको पनि कामै हो किन भन्दाखेरि अब कतै अब बिरामीमा कतातिर शरीरतिर केही घाउ पर्ला कि के पर्ला कि अब यो अब उहाँको पनि अब डक्टरले पनि अब कतै घाउ भएको छ भने यो नाङ्गा पनि हेर्नु पऱ्यो हजुर अब यो नाङ्गा खोलेर देखाउनुपर्छ डक्टरलाई पनि अब के भयो भने के भन्छ यो अब कतै के भएको छ कि अब यो नाङ्गातिर के भयो भने देखाउनु त यो त देखाउनै पर्छ हजुर महिलाले पनि देखाउनु पर्यो पुरुषले पनि देखाउनु पर्यो अब तेस्रो लिङ्गले पनि देखाउनु पर्यो देखाउनु चाहिँ हुन्छ तपाईँ देखाउनुपर्छ तर त्यसरी नै जुन हुन्छ नि जुन यो चाहिँ महिला हो कि पुरुष हो कि यसलाई छुटाउनको लागि चाहिँ मान्छेले चाहिँ त्यसरी कपडा आफ्नो शरीर नै पुरै खोलेर देखाउनु त्यो त राम्रो कुरा त होइन होला नि मैले चाहिँ अब त्यो चाहिँ थाहा भएन अब के गरी अब यो नाङ्गातिर घाउ भएको के भयो भनेर देखाउनै परिहाल्यो अब यो महिला हो कि पुरुष हो कि भनेर त्यो हेर्नु चाहिँ अलिकति त्यो डक्टरको दिमाग अलिकति नभएको जस्तो लाग्छ अर्काको शरीर चाहिँ किन हेर्नु पऱ्यो अब यहाँनिर दुखेको छ भने यहाँनिर चाहिँ किन हेर्नु पऱ्यो त्यस्तो लाग्छ मलाई त्यस्तो चाहिँ लाग्छ तपाईँलाई है त हजुर हजुर जे होस् अब चाहिँ खुलेआम तपाईँहरू हिँडुल गर्न त पाउनुभएकै छ होइन यो स्वतन्त्र अधिकार पनि हो भनेर संविधानले पनि लेखेको छ र विवाहको कुरा आइरहेछ होइन स्वतन्त्र रूपमा विवाह गर्न पाउनुपर्छ भन्ने मान्यता पनि आइरहेको छ होइन यसमा चाहिँ खुसी पनि हुनुहुन्छ एक तर्फबाट होइन आफ्नो श्रीमान अथवा आफ्नो बोयफ्रेन्डलाई चाहिँ मैले श्रीमानको रूपमा सबैलाई चिनाउन पाउँछु खुलेआम हिँड्न पाउँछु भन्ने चाहिँ लाग्छ लाग्छ नि आहा त्यो दिन कहिले आउने होला त्यो देखाउने दिन कहिले पाउने होला त्यही दिनको प्रतीक्षामा छु म त त्यही दिनको प्रतीक्षामा छु धेरै व्यक्तिहरू प्रतीक्षामा हुनुहुन्छ होला होइन धेरै म जस्तो त्यसो लिङ्गीहरू धेरै प्रतीक्षामा छु अब हेरौँ भर्खर हाम्रो नेपालको कानुन आइरहेको छ अब कति भाइ जोडीहरूले अब आफ्नो आफ्नो जोडीलाई बाहिर लिएर देखाउने
दिन आउँदै छ नि अब त हजुर बिस्तारै बिस्तारै तपाईहरु नि खुल्दै हुनुहुन्छ धेरै धेरै नै खुल्दै हुनुहुन्छ हैन अब भनम न भित्र एउटा बन्द कोठामा लुकेर चाहिँ म चाहिँ यो व्यक्ति हो भनेर चाहिँ भन्नु भन्दा पनि खुली आम नै तपाईहरुले चाहिँ दिल खोलेर चाहिँ भन्दै हुनुहुन्छ अ दिल खोलेर भन्ने हो अब आउने अब के भन्छ सबै साथीहरुले पनि म जस्तै व्यक्तिहरु त्यस्तो लिङ्गी व्यक्तिहरु पनि आफ्नो आफ्नो साथीलाई प्रेम जोडीलाई अगाडि लिएर लिएर देखाउनुस् देखाउनु पर्छ अब यस्तो दिन आयो अब हामी जस्तो व्यक्तिहरु लुकेर बसेर हुन्न किन भन्दाखेरि हामीले पनि एउटा जीवन साथी पाउनु पर्छ मन परेको व्यक्तिलाई सँगै हाँसी खुशी गरेर बस्नु पाउनु पर्छ हजुर भन्छु हजुर अनि अ त्यस्तै के भन्छ मनको धनी भएको कोही छ भने आउनुस् है माया प्रेम गर्छन् भाइ हजुर भन्न चाहन्छु म यस्तो पनि भन्छन् फेरि तपाईहरुले फेरि धेरै मान्छेहरुलाई मन पराउनु हुन्छ पनि भन्छन् फेरि अब मन पर्ने त धेरैले मन पर्छ नि आँखाले हेरे भने त सबै धेरै मन पर्ने चीजहरु कहाँ पाइन्छ नि अब एक जना एउटामा टिक्न सक्नु हुन्न पनि भन्छ नि फेरि अब त्यस्तो मलाई चाहिँ त्यो भएन है म एउटाले रोज्नु हुन्छ अ म चाहिँ एउटाले नै रोज्छु किन भन्दाखेरि अब त्यो एउटै रोज्छु तर एउटै रोज्छु भन्ने त खेरि चाहिँ कुमार केटाहरुले रोज्छ है फेरि कुमार केटाहरु चाहिन्छ त्यो अर्काको बुढाहरु चाहिँ हुन्न है फेरि मसँग म चाहिँ यस्तै भन्न चाहन्छु हजुर अर्काको बुढाहरु छ भने चाहिँ लभ गर्न नआउनुस् मसँग चाहिँ अनि कुमार केटाहरु छ भने चाहिँ दिल खोलेर आउनुस् अब उहाँहरुको लागि चाहिँ स्वागत छ दिल खोल्लम खोल्ला भन्न चाहन्छु म ओके अब हामी अन्त्यमा छौ अब जुन हामीले कुरा गरिरा छौ विवाहदर्ताको कुरा हैन यसमा धेरै नै खुशी हुनुहुन्छ तपाई चाहिँ हैन अब सम्पूर्ण जति पनि अब काठमाडौँमा हुनेहरुले चाहिँ प्राय जसोलाई थाहा छ नै छ हैन जो बाहिर बाहिर कुना काप्चामा हुनुहुन्छ जो कुना कन्दरामा हुनुहुन्छ ग्रामीण क्षेत्रमा हुनुहुन्छ हैन तपाईहरु जस्तै व्यक्तिहरु हुनुहुन्छ उहाँहरुलाई चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरुले पनि अब हाम्रो नेपालको नेपालमा चाहिँ यस्तो नयाँ कानुन आएपछि आउनुस् खोलेर आफ्नो दिल खोलेर आउनुस् लुकेर नबस्नुस् भन्छु म अब मन पर्ने व्यक्तिहरूसँग के भन्छ आफ्नो जीवन साथीलाई अब साथीलाई रोजेपछि अब रोजेर आउनुस् बाहिर देखाउनु पर्छ यसरी लुकेर बस्नुहुन्न भन्न चाहन्छु म चाहिँ हजुर हामीसँग कुराकानी गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद अन्त्यमा के छ नमस्ते अन्त्यमा चाहिँ अब यो अब जुन यो जुन च्यानल यो हेरिराख्नु भएको छ नि हजुरहरूले सबैले अब के भन्छ ऊ लाइक हानिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु ठस्स ठुस्स लाइक गरिदिनुहोस् भन्न चाहन्छु अनि म जस्तो व्यक्तिले पनि माया गरिदिनुहोस् भन्न चाहन्छु म हजुर यहाँलाई धेरै धेरै धन्यवाद हामीलाई समय र साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद हजुरलाई पनि